press the bell icon on the YouTube app and never miss another update. के तपाईँ अंग्रेजी सिक्न चाहनुहुन्छ? हाउ टु लर्न इंग्लिश ल्याङ्ग्वेज। आजको भिडियोमा म तपाईलाई बताउने छु वर्तमान काल प्रेजेन्ट टेन्सको बारेमा इंग्लिश टु नेपाली जानकारी। तपाईले अहिलेसम्म अंग्रेजी भाषा सिक्दै हुनुहुन्छ भने अथवा सिक्नु भएको छैन, सिक्ने तयारीमा हुनुहुन्छ भने तपाईले टेन्स अथवा कालको बारेमा जान्न एकदमै जरुरी छ र आज हामी ती विविध कालहरुमध्ये वर्तमान कालको बारेमा कुरा गर्नेछौं, प्रेजेन्ट टेन्सको बारेमा। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेललाई दबाउनुस्। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा, युट्युब च्यानल टेक्लाक्पाको साथमा। अंग्रेजी भाषामा वर्तमान कालको क्रियालाई 4 भागमा बाँडिएको छ। जस्तो नम्बर 1 राम स्टडीज, राम पढ्दछ। 2 राम इज स्टडिङ, राम पढ्दैछ। 3 राम हैज स्टडीड, रामले पढ्यो। 4 राम हैज बीन स्टडिङ सिन्स मर्निङ, राम बिहानदेखि पढ्दैछ। यहाँ प्रथम वाक्यमा क्रिया वर्तमान कालको छ तर काल निश्चित छैन। राम स्टडीज, राम पढ्दछ तर थाहा छैन कति बेला पढ्दछ। दोस्रो वाक्यमा राम इज स्टडिङ, राम पढ्दैछ, वर्तमान कालको क्रिया चलिरहेको छ। तेस्रो वाक्यमा राम हैज स्टडीड भनेको छ, रामले पढ्यो अर्थात् क्रिया भइसकेको छ तर धेरै समय बितेको छैन। चौथो वाक्यमा राम हैज बीन स्टडिङ सिन्स मर्निङ अर्थात् क्रिया एक निश्चित समयदेखि चलिरहेको छ। वर्तमान कालका यी 4 भेदलाई क्रमशः प्रेजेन्ट आइडेन्टिफाइड, प्रेजेन्ट कन्टिन्युअस, प्रेजेन्ट पर्फेक्ट र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस भनिन्छ। प्रेजेन्ट पर्फेक्टलाई नेपालीमा आसन्न भूत पनि भनिन्छ। आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। सबभन्दा सुरुमा हामी जान्छौँ डु एन्ड डजको बारेमा जानकारी। डु एन्ड डजको बारेमा इम्पोर्टेन्ट जानकारी रहेको छ। यहाँनिर यतातिर नेपालीमा छ, यतातिर अङ्ग्रेजीमा छ। रामले के भनेको छ, के तिमी अंग्रेजी पढ्छौ भनेको छ हैन। अब यसले अंग्रेजीमा कसरी भन्ने भन्दाखेरि राम डु यु रिड इंग्लिश हैन, के तिमी अंग्रेजी पढ्छौ, डु यु रिड इंग्लिश भनेर हामीले पढ्नुपर्छ। यहाँनिर सेकेन्डमा श्याम हो म अंग्रेजी पढ्छु भनेर श्यामले भन्यो। फेरि त श्यामले यस आई डु भनेर हामीले इंग्लिशमा भन्नुपर्छ। त्यसैगरी यहाँनिर रामले फेरि के भन्छ, के लता तिम्रो घरमा आउँछिन् भनेर फेरि श्यामले सोधेको छ रामलाई हैन। फेरि यहाँ रामले के भन्छ अंग्रेजीमा, यतातिर नेपालीमा छ, यतातिर अंग्रेजीमा रामले सोधेको छ डज लता कम टु योर हाउस। फेरि यता श्यामले जवाब दिन्छ हो उनी कहिले काहीँ आउँछिन्। यहाँ अंग्रेजीमा यस सी कम्स सम टाइम, उनी कहिले काहीँ आउँछिन्। रामले फेरि भन्छ के अरू मित्र पनि तिम्रोमा आउँछन्। फेरि यसलाई अंग्रेजीमा के भन्छ डु अदर फ्रेन्ड्स अल्सो कम टु यु हैन। फेरि यहाँनिर श्यामले भन्छ हो अरू मित्र पनि मेरोमा आउँछन्। फेरि यसलाई अंग्रेजीमा श्यामले भन्छ यस अदर्स अल्सो कम। रामले फेरि भन्छ के तिमी बम्बईमा बस्छौ। रामले यसलाई अंग्रेजीमा डु यु स्टे इन बम्बई भनेर भनिन्छ भने श्यामले फेरि जवाब दिन्छ होइन म कलकत्तामा बस्छु। यसैलाई अंग्रेजीमा कसरी भन्ने भन्दाखेरि नो आई स्टे इन कलकत्ता भनेर बुझ्नु पर्दछ। त्यसपछि हाम्रो पालो आउँछ इज आर एम को। यो पनि एकदमै इम्पोर्टेन्ट रहेको छ। इज एम आर यहाँनिर बाला र माला भन्ने व्यक्ति रहेका छन्। बालाले के भन्छ भन्दाखेरि के तिमीले खोजेको पुस्तक यही हो। यसले अंग्रेजीमा कसरी भनिन्छ त इज दिस द बुक यु आर लुकिङ फर। के तिमीले खोजेको पुस्तक यही हो भनेर तपाईले भन्न सक्नुहुन्छ। फेरि मालाले भन्छ हो मैले खोजेको यही हो। यसैले अंग्रेजीमा कसरी भन्ने यस दिस इज इट। फेरि बालाले भन्छ के कमला त्यही पुस्तक पढ्दै छिन्। यसैले अंग्रेजीमा के भन्छ इज कमला रिडिङ द सेम बुक भनेर यहाँनिर भन्नु पर्दछ। त्यसै गरी यहाँनिर मालाले भन्छ होइन त्यो अर्कै पुस्तक हो। यसैले अंग्रेजीमा कसरी भन्छन् भन्दाखेरि नो द्याट इज डिफरेन्ट वान। बालाले फेरि सोध्छ के तिमी अहिले बजार जाँदैनौ। यसैले अंग्रेजीमा भनिन्छ आर यु नट गोइङ टु मार्केट नाउ। फेरि मालाले भन्छ होइन म बजार जान्न। यसैले अंग्रेजीमा भन्छ नो आई एम नट। फेरि बालाले भन्छ के तिम्रा बुवा सरकारी नोकरी हुनुहुन्छ। अंग्रेजीमा यसैले भनिन्छ इज योर फादर इज गभर्मेन्ट सर्भिस। फेरि मालाले भन्छ होइन मेरा बुवा व्यापारी हुनुहुन्छ। यसैले अंग्रेजीमा भनिन्छ नो ही इज अ बिजनेसम्यान। फेरि बालाले भन्छ के तिम्रा भाइ कुनै परीक्षाको तयारी गर्दैछन्। यसैले अंग्रेजीमा भनिन्छ इज योर ब्रदर प्रिपेयरिङ फर सम एक्जामिनेसन। फेरि यहाँनिर मालाले भन्छ हो उनी
आइएएस परीक्षाको तयारी गर्दैछन्? मालाले इङ्ग्लिसमा भन्छ यस हि इज प्रिपेयरिङ फर द आइएएस एक्जामिनेसन भनेर यहाँनिर भनिएको छ। त्यसपछि आउँछ तपाईँको यहाँनिर ह्याज एन्ड ह्याभको कुरा। ह्याज एन्ड ह्याभमा कसरी प्रयोग गरिन्छ भन्दाखेरि यहाँनिर मोहन र सोहन भन्ने पात्र रहेको छ। मोहनले के भन्छ भन्दाखेरि के तिमीले राधालाई कुनै पत्र लेख्यौ? यसैले अङ्ग्रेजीमा भनिन्छ ह्याज ह्याभ प्रयोग गरेर। ह्याभ यु रिटर्न एनी लेटर टु राधा? फेरि यहाँनिर सोहनले भन्छ हो मैले उनलाई लेखेँ। यसैले अङ्ग्रेजीमा भनिन्छ यस आई ह्याभ रिटर्न टु हर। फेरि मोहनले भन्छ के उनले पत्रको जवाब दिइन्? मोहनले भन्छ ह्याज सी रिप्लाई टु योर लेटर? फेरि यहाँनिर सोहनले भन्छ होइन उनले दिइनन्। यसैले अङ्ग्रेजीमा भनिन्छ नो सी ह्याज नट। फेरि मोहनले सोध्छ तिमीले खाना खायौ? यसैले अङ्ग्रेजीमा भनिन्छ ह्याभ यु टेकन योर मिल्स? फेरि सोहनले भन्छ होइन मैले बिहानको खाजा पेटभरि खाएको थिएँ। नो आई ह्याड अ हेभी ब्रेकफास्ट इन द मर्निङ। मोहनले फेरि सोध्छ तिमी उनको घरमा गएका थियौ? अङ्ग्रेजीमा भनिन्छ डिड यु गो टु हिज प्लेस? सोहनले भन्छ होइन अब मलाई जानु छ। नो आई ह्याभ एट टु गो भनेर यहाँनिर ह्याभ र ह्याजको प्रयोग गरिएको छ। त्यसपछि तपाईँको यहाँनिर पालो आउँछ ह्याज बिन र ह्याभ बिनको। यो पनि एकदम इम्पोर्टेन्ट रहेको छ। श्यामले सोध्छ बिहानदेखि तिमी के गरिरहेका छौ भनेर तपाईँले सोध्नु पऱ्यो भने इङ्ग्लिसमा कसरी सोध्ने भन्दाखेरि व्हाट ह्याभ यु बिन डुइङ सिन्स मर्निङ? गोपालले भन्छ म बिहानदेखि यो पुस्तक पढ्दैछु। इङ्ग्लिसमा भनिन्छ यसलाई आई ह्याभ बिन रिडिङ दिस बुक सिन्स मर्निङ। फेरि श्यामले भन्छ के हिजोदेखि यहाँ पनि वर्षा भइरहेको छ? श्यामले इङ्ग्लिसमा यसैले भन्छ ह्याज इट बिन रेनिङ हियर अल्सो सिन्स यस्टरडे? गोपालले भन्छ हो वर्षा भइरहेको छ तर बिचबिचमा। यस इङ्ग्लिसमा भनिन्छ यस इट ह्याज बिन रेनिङ बट इन्टरमिटेन्टली भनेर यहाँनिर जानकारी गरायो। त्यसपछि श्यामले भन्छ के पानी धेरै बेरदेखि उम्लँदैछ? यसैले अङ्ग्रेजीमा भनिन्छ ह्याज द वाटर बिन बोइलिङ फर लङ भनेर यहाँनिर भनिएको छ। साथीहरू तपाईँले यसरी चाहिँ प्रेजेन्ट टेन्सको होइन यो वर्तमान कालमा चाहिँ विभिन्न वाक्यहरूको प्रयोग गर्न सक्नुहुन्छ। टेन्सहरूको प्रयोग कसरी गर्ने भनेर जानकारी गराएँ। भिडियो कस्तो लाग्यो? तपाईँले चाहिँ यी टेन्सहरू याद गर्नुहोला। यी टेन्सहरू तपाईँको दैनिक जीवनमा एकदमै चाहिने टेन्सहरू हो होइन। तपाईँले एक भिडियोलाई चाहिँ रिपिट गरी हेर्दा पनि फरक पर्दैन। सो धन्यवाद तपाईँहरू सम्पूर्णले। आशा छ व्यवसायको भिडियो मन पर्यो होला। भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर गरी सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेललाई पनि दबाउनुहोस्। आजको यो व्यवसायको साथमा म कार्यक्रम सञ्चालक लाक्पा शेर्पा युट्युब च्यानल टेक लाक्पाको साथमा बिदा चाहन्छु। नमस्कार।